You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1957 जनामा कोरोना संक्रमण पुष्टि। मोरङका केही क्षेत्रलाई बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय। सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाभियोगको प्रस्ताव पनि दर्ता हुन सक्ने टिप्पणी। अब समाचार विस्तारमा। नेपालमा थप 1957 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8587 पिसिआर परीक्षणका क्रममा 1184 जना र 4105 एन्टिजेन परीक्षणका क्रममा 773 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11838 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 5103 सक्रिय सङ्क्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,20,592 जना निको भएका छन्। हाल नेपालमा 36,181 सक्रिय सङ्क्रमित आइसोलेसन र 140 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले मोरङका केही क्षेत्रलाई बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बर्ड फ्लू नियन्त्रण गर्न मोरङ विराटनगर महानगरपालिका 18 स्थित हिमालय कृषि फार्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै बैठकले धितोपत्र दर्ता तथा निष्कासन 5औं संशोधन नियमावली स्वीकृत गरेको छ भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण पहिलो संशोधन नियमावली स्वीकृति गरेको छ। मन्त्री परिषदले सिङ्गापुर, इटालीको रोम र रोमानियाको बुखारेस्टमा कार्यरत अवैतनिक नेपाली महावाणिज्य दूतहरूको समय थप गर्ने निर्णय गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना कार्यान्वयन अन्तर्गत गोर्खाको कार्यक्षेत्रमा पर्ने घर टहराको राहत स्वरूप क्षतिपूर्ति दिन स्वीकृति दिने निर्णय गरिएको छ भने फेवातालको जलाधार क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गर्ने राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली स्वीकृत गर्ने निर्णय गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। धितोपत्र दर्ता तथा निष्कासन 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, बर्ड फ्लू नियन्त्रण गर्न मोरङ जिल्लाको विराटनगर महानगरपालिका वडा नम्बर 18 हिमालयन कृषि फार्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने। निर्वाचन आयोगबाट प्राप्त परामर्श बमोजिम स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम विक्रम सम्वत 2079 साल वैशाख 30 गते शुक्रबारका दिन एकै चरणमा देशभरका सबै गाउँपालिका र नगरपालिकाको निर्वाचन गर्ने। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण पहिलो संशोधन नियमावली 2078 स्वीकृत गर्ने। सिङ्गापुर, इटालीको रोम र रोमानियाको बुखारेस्टमा कार्यरत अवैतनिक नेपाली वाणिज्य दूतहरूको अवधि थप गर्ने। डिजिटल प्रणाली मार्फत नाप नक्सा तथा जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह निर्देशिका 2078 स्वीकृत गर्ने। पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना कार्यालय गोर्खाको कार्यक्षेत्रभित्र पर्ने नुवाकोटको जिल्लाको सडक सीमाभित्र परेका 3वटा घर टहराको राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने। बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 को 6औं आवधिक प्रतिवेदन स्वीकृत गरी संयुक्त राष्ट्रसँग पेश गर्न अनुमति प्रदान गर्ने।
2078 फागुन 4 र 5 गते नर्वेमा भर्चुअल माध्यमबाट हुने दोस्रो ग्लोबल डिसेबिलिटी समिट GDSमा भाग लिन माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिए। प्रवक्ता कार्कीले रिपोर्ट र वास्तविकताको आधारमा चाँडै सरकारले 3 सङ्घको सीमा विवाद बारे यथार्थ बाहिर ल्याउने बताउनुभयो। उहाँले सीमा क्षेत्रमा कुनै समस्या आए कूटनीतिक ढङ्गले समाधान खोज्ने जिकिर गर्नुभयो। सीमा विवादको सम्बन्धमा जुन जिज्ञासा तपाईले राख्नुभएको छ, यस सम्बन्धमा हामीले रिपोर्टहरूको आधारमा होइन, वास्तविकताको आधारमा उपयुक्त समयमा यसको वास्तविकतालाई राम्रोसँगले अध्ययन गरेर सरकारले आधिकारिक धारणा सार्वजनिक गर्छ र हाम्रो सीमा चाहे भारतसँग होस् चाहे चीनसँग होस्, सीमामा कुनै समस्याहरू छन् भने ती समस्याहरूलाई हामी कूटनैतिक ढङ्गले समाधान गर्छौं र यी समस्याहरू आउनुहुन्न र आउन नदिनका निमित्त सरकार सदैव प्रयत्नशील रहन्छ। मन्त्री परिषद बैठकले नसर्ने रोगको रोकथाम र नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना स्वीकृत गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सोमबारकै मन्त्री परिषद बैठकले स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते एकै चरणमा गर्ने निर्णय गरेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाअभियोगको प्रस्ताव पनि दर्ता हुन सक्ने टिप्पणी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता बस्नेतले सभामुखले आफ्नो कदम नसच्याए महाअभियोग ल्याउन सक्ने एउटा परिस्थिति सिर्जना हुन सक्ने बताउनु भएको हो। बस्नेतले सभामुख विरुद्ध महाअभियोग प्रस्ताव अघि बढाउनका लागि आफूहरू 100 जना सांसद जुनसुकै बेला हस्तान्तरण गर्न तयार रहेको पनि दाबी गर्नुभयो। बस्नेतले सभामुखले सदनमा अभिभावकीय भूमिका निर्वाह गर्न सक्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले सबैको दबावका कारण सरकारले वैशाखमा नै स्थानीय तहको निर्वाचन मिति घोषणा गरेको भन्दै यसलाई सफल बनाउनु पर्ने बताउनुभयो। बुद्धिजीवीहरू, नागरिक समाज सबैले व्यापक दबाव सिर्जना गरिसके पछाडि स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ। त्यसलाई सफल बनाउन हामी सबैको दायित्व हो। हामी सुन्दैछौँ, माओवादीका कतिपय नेताहरूको भनाइहरू सुनिँदैछ। 2 महिना अगाडि डेट तोक्नु पर्थ्यो, यो चाहिँ 2 महिना अगाडि नभएको हुनाले कानुनको संशोधन गर्नुपर्छ भन्ने तहका लगायतका असङ्ख्य खालका प्रश्नहरू उठाउने र यसलाई कानुनी रूपमा चुनौती दिएर अदालतमा जाने र अदालत मार्फत फेरि स्थानीय तहको निर्वाचन सार्ने अथवा अरू विविध कारणले सार्ने खालका षड्यन्त्रहरू पनि हुन सक्छन्। यो पाटोमा चाहिँ हामी चनाखो हुनुपर्नेछ र न्यायालयलाई पनि हामीले के अनुरोध गर्नुपर्नेछ भने लोकतन्त्रलाई सुदृढ गर्नको निमित्त, संविधानलाई मजबुत बनाउनको निमित्त र मुलुकका समृद्धिका सपनाहरू साकार गर्नको निमित्त न्यायालयले जहिले पनि सकारात्मक भूमिका खेलेको छ र खेल्नुपर्छ। अभिभावकको हिसाबले उहाँले भूमिका खेल्नुपर्छ। उहाँले दलहरूको बिचमा पक्षपातपूर्ण व्यवहार देखाउनु हुँदैन। जो माओवादी केन्द्रलाई छुट्टै व्यवहार, मधेसवादी दलहरूलाई छुट्टै व्यवहार र एमालेलाई उहाँले छुट्टै व्यवहार देखाउनु भएको छ र हामीले कारबाही गरेका सांसदहरू, जो गैर सांसदहरू हुनुहुन्छ, उहाँले सभामुखको हैसियतले सूचना टाँस गर्ने मात्र अधिकारलाई दुरुपयोग गर्दै न्यायाधीशको ढङ्गले जुन उहाँलाई क्षमादान दिनुभएको छ, त्यो कुरा उहाँको अधिकारको कुरा होइन। त्यसो भएको हुनाले यो विषयको एउटा निष्कर्ष र एउटा छिनोफानो हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदा सभामुखज्यूका सामु 3टा विकल्प छन्। उहाँले ती 14 जना साथीहरूलाई एमालेले कारबाही गरेको पत्रलाई सदर गर्ने कुरा उहाँको लागि सबभन्दा उत्तम विकल्प हो। यदि त्यस्तो हुन सकेन भने उहाँले आफ्नो पदबाट राजीनामा दिएर परिस्थितिलाई सहजीकरण गर्ने कुरा दोस्रो विकल्प हो। त्यो भएन र तेस्रो विकल्प भनेको चाहिँ अदालतमा मुद्दा गइरहेको सन्दर्भमा अदालतले छिटो फैसला गर्ने कुरा चाहिँ तेस्रो विकल्प हो। यो भन्दा फरक विकल्पको कुरा नेकपा एमाले अहिले सोचेको छैन। यो विषय छिनोफानो त्यही ढङ्गले गर्नुपर्छ भन्ने
नेकपा एमाले आफ्नो अडानमा स्पष्ट छ। त्यो नभइकन सदनमा एमालेको विरोध स्वाभाविक ढङ्गले रहेको छ र एमाले सदनमा विरोध गरिरहँदा सरकारले अध्यादेश अथवा विधेयकहरू ल्याउने पास गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ। यद्यपि हामीले अवरोध गर्ने तहमा सदनमा हाम्रो भूमिका खेलेका छैनौँ, हामीले विरोध गर्ने तहमा मात्रै भूमिका खेलेका छौँ। एमालेलाई कमजोर आँकेर एमालेलाई पेलेर हेपेर जाने स्थिति सिर्जना गर्न खोजियो भने अवरोध गर्ने तहमा पनि जानुपर्ने स्थिति हुनसक्छ। यसमा म सभामुखज्यूलाई आफ्नो भूमिका त्यो ढङ्गले व्यवस्थित गर्न र मर्यादा पालक लगाएर बल प्रयोग गरेर सदन जबरजस्ती चलाउने र एमालेलाई कमजोर बनाउने भूमिका नखेल्नको लागि म अनुरोध गर्न चाहन्छु। नेकपा एमालेलाई आक्रमण गर्ने हतियारको रूपमा कतिपय इस्युहरू एमसिसी सहितका इस्युहरू प्रयोग गर्न खोजेको सन्दर्भमा आ बैल मुझे मार भनेर चाहिँ नेकपा एमाले जिउ थाप्न चाहिँ जाँदैन। सत्ता गठबन्धनले आफ्नो धारणा कुन ढङ्गले प्रस्तुत गर्छ, कुन रणनीतिक उद्देश्यका साथ आउँछ त्यो हामीले हेरिरहेका छौँ। चनाकोपूर्वक हामी नेकपा एमालेभित्र कुनै फरक मत हुँदैन, यसभित्र एकदम एकाध मतहरू आउलान्। एमाले यसको बारेमा सही निर्णय दिनेछ। त्यो निर्णय तपाईँहरूले सुनिसके पछाडि एमाले दुई दृष्टिकोण राख्यो भन्ने अनुभूति नहुने गरेर नै दिनेछ। सवाल के हो भन्दा त्यो समय आएको छैन भन्ने मात्रै हाम्रो भनाइ हो र त्यो समय आउँदा छ कुनै पनि समयमा एमाले आफ्नो धारणा दिनेछ। बस्नेतले सत्ता पक्ष र सरकारले धारणा बनाएपछि मात्रै एमाले एमसिसीको बारेमा धारणा तय गर्ने जिकिर गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार शेष सबै प्रक्रिया बुझेर मात्र वैदेशिक रोजगारीमा जान सुझाव दिनुभएको छ। मङ्गलबार सिंहदरबारमा युएई गई अल्पत्र परेर नेपाल फर्काइएकाहरूसँगको छलफलका क्रममा मन्त्री शेषले राज्यका विभिन्न निकाय र सम्बन्धित कम्पनीमा विषयमा बुझेर मात्र वैदेशिक रोजगारमा जान सुझाव दिनुभएको हो। भिजिट भिसा प्रयोग गर्नेहरू अल्पत्र पर्ने क्रम बढेको भन्दै उहाँले यस क्षेत्रमा देखिएको विकृतिलाई अन्त्य गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले युएईमा नै गएर नेपालीहरूले भोग्नु परेको समस्याको बारेमा जानकारी लिने जानकारी दिनुभयो। उहाँले हजारौं नेपालीहरू अल्पत्र परेको सूचना आएको भन्दै यस विषयमा मन्त्रालय गम्भीर रहेको बताउनुभयो। ट्रिपल स्टार इम्प्लोइमेन्ट सर्भिस मार्फत हामीलाई जानकारी आएसम्म 12 जना भाइहरू युएईमा अल्पत्र परेको भन्ने विभिन्न माध्यमबाट हामीले थाहा पाइसकेपछि त्यसपछि तत्कालै हामीले ट्रिपल स्टार इम्प्लोइमेन्ट कम्पनीका सञ्चालकलाई यस मन्त्रालयबाट गठित मार्शल टिमले पक्राउ गरिसकेपछि छिटोभन्दा छिटो उहाँहरूलाई उद्धार गर्ने कुरामा र त्यो कम्पनीको सम्पूर्ण कारोबार बन्द गरिसकेपछि अहिले 8 जना भाइहरू सकुशल नेपाल आइसकेको अवस्था छ र यसै विषयमा भाइहरूको पनि भनाइ त्यहाँ भोगिएका समस्याको बारेमा र विशेष गरी आज म भाइहरू लगायत आम जनसमुदायलाई नै आग्रह गर्न चाहन्छु कि भिजिट भिसाको नाममा हामी सोझा साझा नेपाली बेरोजगार भाइ बहिनीहरू जान भएन, फस्न भएन। यो एउटा राम्रो पाठ पनि भएको छ। किन भन्दा भिजिट भिसामा गएर काम पाइएन भन्नु आफैमा यो राम्रो मानिँदैन। तापनि मैले अघि नै भनिसकेँ विभिन्न प्रलोभनमा ललाई फकाई भनौँ न बाध्यकारी जुन चाहिँ नि यहाँ नेपालमा बेरोजगारी भइसकेपछि विभिन्न प्रलोभनमा परेर जानुभएका भाइहरूलाई सकुशल अब नेपाल आउनुभयो र हाम्रो प्रयास एक हदसम्म केही रूपमा सफल भएको छ। तर हजारौं तपाईहरु जस्ता
भाइ बहिनीहरू अल्पत्र परेको अवस्था छ। त्यसकारणले आउने हप्ता म आफै दुबई जाँदैछु। छलफलका क्रममा युएईबाट फर्केका पीडितहरूले म्यान पावरलाई भने बमोजिमको पैसा दिँदा पनि आफूहरूलाई अल्पत्र पारेको गुनासो गरेका थिए। युएईमा निकै कष्टकर रूपमा आफूहरूलाई राखिएको उनीहरूले बताए। उनीहरूले आफूहरूलाई अल्पत्र पार्ने म्यान पावरलाई कडा कारबाही गर्न माग गरेका छन्। अब फर्किनुपर्छ भनेर हामीले म्यान पावरलाई भन्यौँ पनि, तर म्यान पावरले के भन्यो भने हाम्रो 9 तारिकको भिजा सकिँदैछ, 12 तारिकको तिमीहरूको चाहिँ काम लाग्छ भन्छ। त्यहाँ ओभर स्टे भएपछि त्यहाँ कुनै पनि हामीले त्यहाँ बुझ्यौँ, ओभर स्टे भएपछि कुनै पनि कम्पनीले ओभर स्टे फाइनमा परेका व्यक्तिहरूलाई, इलिगल पर्सनहरूलाई कुनैले पनि काममा लिँदैन, इन्टरभ्यू फेसै गर्न पाइँदैन। तर उहाँहरू भन्नुहुन्छ 12 तारिकको कम्पनीले लैजान्छ भन्नुहुन्छ। त्यो कसरी पत्याउने? यो लामो प्रक्रिया भएपछि अनि अब भयो, अति थाकियो, पैसा पनि गयो, 7 लाख पैसा पनि गयो, 50,000 लिएर गयो सर, 7 लाख यहाँ क्यास बुझाइयो, 50,000 तिमीहरूको 1.5 महिना बस्नुपर्ने हुन्छ, लिएर जाऊ भनेर पैसा सानेर 1500 का दरले पैसा लिएर गयो त्यहाँको। त्यहाँ खाना बस्न हामीले रुम भाडा दिनको 15 रुपियाँ तिर्थ्यौँ सर, पानीको 2 रुपियाँ लाग्थ्यो, पानी किनेर खानुपर्ने पानी, वाइफाई चलाउनु पर्यो 2 रुपियाँ लाग्ने त्यहाँको, अनि खानामा नर्मल सादा खाना खायो भने नि 6 रुपियाँ लाग्ने, र कुल मिलाएर 25-26 रुपियाँ हाम्रो खर्च आउँथ्यो। 25-26 दिनको खर्चले कसरी पुर्याउने सर हामी? त्यस पछाडि हामीले अब पैसा पनि सकिन थाल्यो, बस्ने अवस्था त्यस्तै छ। पाकिस्तानी नागरिक रहेछ त्यहाँको, उसले हामीले खाना पकाएर खान्थ्यौँ, एउटा थाल उसको एउटा 1 कप चिया खानलाई उसको कप प्रयोग गर्यो भने पनि आएर कराउँथ्यो, गाली गर्थ्यो। त्यस्तो अवस्थाबाट गुजार्दा काम होला, काम भयो भने हामी फेरि चाहिँ त्यो सहन तयारै थियौँ। तर पटकको प्रयासबाट पनि काम नभएपछि उसले अब जब फाइन पार्ने सम्भावना हामीले देखेपछि हामीलाई फाइनमा लैजाने, त्यस पछाडि उनीहरू न नेपाल फर्किन सक्छ, न कुनै यिनीहरूले चाहिँ त्यस्तो एक्सन गर्न सक्छ भन्ने हामीलाई महसुस भएपछि अब यसरी हुँदैन, हामी चाहिँ सम्बन्धित निकायमा रिपोर्ट गर्नुपर्छ, अब यो अन्यायमा लड्नुपर्छ भनेर हामी हिजो मात्रै नेपाल आएका छौँ। लामो समयको सङ्घर्षपछि हामीलाई युएई भिजिटमा जान बाध्य बनाइयो। एउटा बाध्य जस्तै हो, किनकि हामीसँग अर्को अपर्च्युनिटी खोज्ने न कागजात थियो, हाम्रो कागजात पनि त्यहीँ रहेको थियो, हाम्रो डकुमेन्टहरू सबै त्यहीँ रहेको थियो, न हामीले कुनै एउटा भनौँ न कानुन सम्मत एउटा प्रोसेस तालौँ भने पनि हामीसँग हाम्रो डकुमेन्ट हातमा परेन। हामीलाई विविध कारणले गर्दा त्यो ठाउँमा जान बाध्य बनाइयो। यसले गर्दा के भयो त भन्दा एउटा ठुलो आशा देखाएर हामीलाई भनौँ ठुलो प्रोग्राम पारेर त्यो पठायो र हामीले पनि एउटा ठुलै आशा बोकेर गएका थियौँ। यत्रो वर्ष जागिर खाइयो, केही पनि गर्न सकिएन। नेपालको अब रोजगारी त्यस्तै हो, यहाँ रोजगारीको प्रशस्त माध्यम पनि छैन। जे जस्तो भए पनि आफ्नो लाइफ सेटल हुन्छ कि भन्ने ठुलो आशा बोकेर गएका थियौँ। यसले गर्दा के भयो त भन्दाखेरि अहिले अब जुन पीडामा हामी पऱ्यौँ, यो पीडाले हाम्रो लाइफ त यसै ड्यामेज भयो, हामी त ब्याक नै भयौँ। यत्रो 2 वर्ष सङ्घर्ष गऱ्यौँ, त्यस पछाडि अर्काको देशमा गएर अहिले यसरी फर्किनु पर्दा हाम्रो लाइफ नै बिग्रियो। यसले के गरेको छ भन्दाखेरि हाम्रो पछाडिका पिँढीहरू, हाम्रो पछाडिका 2 पुस्ता समेतको लाइफलाई चाहिँ बिगाडेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब यो कार्यमा संलग्न रहने जो कोही होस्, कसैलाई पनि एउटा कानुन छ, कानुन दायरामा आओस्। विभिन्न सरकार निकाय छन्, विभिन्न सरकार निकायमा के अनुरोध गर्न चाहन्छु भने यिनलाई यो प्रक्रिया अहिले त हामी फस्यौँ, हामी जस्तै अरू युवाहरूलाई पनि पछि पनि फसाउन सक्छन्। त्यस कारण यिनलाई एउटा कानुन सम्बद्ध दायरामा ल्याओस् र हामी पीडितहरूलाई उचित क्षतिपूर्ति र उसले लगेको 7 लाख त हो, तर हाम्रो बिचमा कति खर्च भयो भन्ने। टोखा स्थित ट्रिपल स्टार इम्प्लोइमेन्ट प्रणालीलाई पर्यटक भिसामा युएई गई अल्पत्र परेका नेपाललाई 8 जनालाई उद्धार गरी नेपाल ल्याएको हो। युएईको ग्लोबल सेक्युरिटी कम्पनीमा रोजगार लगाइदिने भन्दै 12 जना नेपालीबाट 7,50,000 का दरले रकम लिएर युएई पठाई अल्पत्र पारेको उजुरीका आधारमा मेन पावरका सञ्चालक भीम गुरुङलाई मन्त्रालयले गठन गरेको मास्टर टोलले पक्राउ समेत गरिसकेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग निकट कर्मचारीले छुट्टै सङ्गठन खोलेका छन्। मोहन कुमार घिमिरेको संयोजकत्वमा एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपाल गठन गरिएको मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिइएको छ। पत्रकार सम्मेलनमा सङ्गठनका संयोजक घिमिरेले 151 सदस्यीय अधिवेशन आयोजना समिति र 35 सदस्यीय सचिवालय गठन गरिएको जानकारी दिनुभयो।
उहाँले नेपाल निजामती कर्मचारी सङ्गठनको सट्टा एकीकृत सरकारी कर्मचारीको सङ्गठन गठन गरिएको दाबी गर्नुभयो। प्रत्येक सङ्घ र स्थानीय कर्मचारीको साता सङ्गठन स्थापना भएको र फागुन महिनाभित्र मातहतका कर्मचारी सङ्गठनलाई सरकारी कर्मचारी सङ्गठनमा रूपान्तरण गरिने उहाँले बताउनुभयो। ट्रेड युनियन आन्दोलनभित्र तपाईँ पत्रकार मित्रका मात्र होइनन्, आम नागरिक समुदायका केही प्रश्नहरू, जिज्ञासाहरू, आरोप र आग्रहहरू छन्। यी विषयहरूलाई सम्बोधन हामी ट्रेड युनियन कर्मीहरूले गर्ने कि नगर्ने मुद्दा यहाँनिर छ। ट्रेड युनियन आन्दोलन राजनीतिको पछिल्लोको हुन्छ कि ट्रेड युनियनले राजनीतिलाई सच्याउनका लागि केही दिशानिर्देशहरू, केही सचेतनाहरू अपनाउँछ? मुद्दा यहाँनिर छ आदरणीय मित्रहरू। यही मुद्दामा केन्द्रित भएर नेपाल निजामती कर्मचारी सङ्गठनलाई हामीले निर्माण गरेको सङ्गठनलाई विघटन गरेर त्यसको ठाउँमा एकीकृत सरकारी कर्मचारी सङ्गठन युनिफाइड नेगो स्थापना गरेका छौँ। यसले 201 सदस्यीय केन्द्रीय कमिटी, 35 सदस्यीय सचिवालय र आफ्ना सबै विभाग र संरचनाहरू निर्माण गरेको छ। अब हामी के गर्दैछौँ त? अब हामी ट्रेड युनियनलाई सबै तह र तबकाका सरकारी नागरिक समुदायले समेत प्रश्न उठाउन नसक्ने गरी सबै तहका कर्मचारीहरूलाई स्थानीय, प्रदेश, सङ्घ तीनटै तहका कर्मचारीहरूलाई संयोजन गरेर उहाँहरूको भरपर्दो एउटा सुरक्षा छाताको रूपमा एकीकृत सरकारी कर्मचारी सङ्गठन निर्माण गर्नका लागि निजामतीको ठाउँमा सरकारी कर्मचारी सङ्गठन स्थापना गऱ्यौँ। यही अनुसार अब हामी फागुन मसान्तभित्र सबै कार्यसमिति, मातहत कार्यसमितिहरूलाई एकीकृत सरकारी कर्मचारी सङ्गठनको नाममा रूपान्तरण गर्ने, पुनर्गठन गर्ने, गठन गर्ने अभियान लिएर अगाडि बढेका छौँ। त्यसै गरी हामीले सङ्गठन विघटन गरिसक्यौँ। अब नयाँ दर्ता गर्नुपर्छ भनेर श्रम तथा व्यवसाय जन सुरक्षा विभागमा निजामती सेवा ऐन, ट्रेड युनियन ऐन अनुसार दर्ता प्रक्रिया अवलम्बन गर्नका लागि सबै कार्यसमिति, सबै सङ्गठक मित्रहरूलाई त्यो आवश्यक हस्ताक्षर फारम विकास गरेर पठाइएको छ। त्यो हस्ताक्षर फारममा कानुन बमोजिम हस्ताक्षर सङ्कलन गरी श्रम विभागमा दर्ता गर्ने क्रम पनि यही अभियानसँग जोडेर अगाडि बढिरहेका छौँ। तसर्थ हामी अब एकीकृत सरकारी कर्मचारी सङ्गठनको नामबाट निजामती क्षेत्रको ट्रेड युनियनको मूल प्रवाह, ट्रेड युनियन आन्दोलनको मूल प्रवाह, निजामती शब्दलाई सरकारी परिवर्तन गरेर स्थानीय, प्रदेश, सङ्घ तीनटै तहका सबै सेवा समूहका अस्थायी जिम्मेदारी करारका सबै गुनासाहरू सम्बोधन गर्ने र हाम्रा वृत्ति विकासका, सामाजिक सुरक्षाका मात्र होइन, नागरिक समुदायका जनसरोकारका विषयवस्तुलाई समेत सम्बोधन गर्ने गरी ट्रेड युनियन आन्दोलनको मूल प्रवाह बन्ने प्रतिबद्धतासहित क्रियाशील रहेका छौँ। सङ्गठनले ट्रेड युनियनभित्र देखिएको अर्थवादी, अवसरवाद र अराजकतावादको अन्त्य गर्दै एकीकृत ट्रेड युनियनको अवधारणा अवलम्बन गर्न माग गर्ने निर्णय निकालेको जनाएको छ। साँखु स्थित साली नदीमा माधव नारायणको 1 महिने व्रतका क्रममा मङ्गलबार विशेष स्नान गरिएको छ। व्रतालुहरूले साली नदीमा स्नान गरी माधव नारायणको पूजाआजा समेत गरेका छन्। माधव नारायणका व्रतालुले माघ शुक्ल सप्तमीमा साँखु बजारमा गुल्टदै सहस्रधाराको जलबाट स्नान गर्ने परम्परा छ। यो सप्तमीलाई लगला सप्तमी पनि भनिन्छ। माघ शुक्ल नवमी अर्थात् ड्रोण नवमीका दिन व्रतालुले साली नदी किनारमा बसेर खिर खाने परम्परा छ। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत माघ शुक्ल पूर्णिमासम्म चल्छ। साँखु साली नदीमा यस वर्ष 106 महिला र 19 पुरुष गरी 125 जना व्रत बसेका छन्। माघ महिनामा माधव नारायणको व्रत गरेमा मनोकांक्षा पूरा हुने, विवाहित महिलाले अटल सौभाग्य एवं सुख शान्ति र अविवाहित महिलाले चिताएको वर पाउने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी सर्वप्रथम माधव नारायण एवं श्री स्वस्तानीको व्रत गरेको स्कन्द पुराणमा उल्लेख छ। त्यस बेलादेखि नै माधव नारायण र श्री स्वस्तानीको व्रत बस्ने परम्परा सुरु भएको विश्वास गरिन्छ। माघ शुक्ल पूर्णिमाका दिन व्रतालुले साङ्गे गरी व्रत समापन गर्दछन्।
नेपाल खेलकुद महासङ्घका संयोजक परशुराम बस्नेतले खेलकुद क्षेत्रको नीति निर्माण गर्न पहल कदमी लिने बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा पद बहाली गर्दै बस्नेतले खेल क्षेत्रलाई सुधार गर्नुपर्ने भन्दै यसका लागि नीति निर्माण गर्न पहल कदमी लिने बताउनु भएको हो। उहाँले वर्षभरि गरेको प्रदर्शनका आधारमा खेलका सबै विधाहरूमा उत्कृष्ट हुने खेल कर्मी छनौट गरी नगदसहित सम्मान गर्ने बताउनु भयो। त्यस्तै महासङ्घका अधिवेशनमा बङ्गलादेशमा सम्पन्न एबिसी सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको उपाधि विजेता नेपाल राष्ट्रिय महिला भलिबल टोलीलाई नगदसहित सम्मान गर्ने उहाँले जानकारी दिनुभयो। खेलकुदको क्षेत्रको विकासको लागि नीति निर्माण गर्ने कुरामा पहल कदमी लिने र म सधैँभरि खेलकुदको क्षेत्रबाट खेल क्षेत्रमा लागेका सबै खेलाडी, खेलप्रेमी, खेल अफिसियल, सबै खेलकर्मीहरूको एउटा साथीको रूपमा, एउटा अभिभावकको रूपमा, एउटा चाहिँ दुःखको साथीको रूपमा मैले आफूलाई प्रस्तुत गर्नेछु। अब चाँडै महाधिवेशन गर्नेछौँ। हामीले सबै कमिटीहरू निर्माण गरिसकेपछि, अधिवेशनहरू सम्पन्न गरिसकेपछि हामीले प्रजातन्त्र दिवसको अवसर पारेर 8वटा प्रदेश, एक विशेष प्रदेशसहित 8वटै प्रदेशको हामीले चाहिँ अधिवेशन घोषणा गरिसकेका छौँ र हामीले फागुनको 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर हामीले विशेष प्रदेशको चाहिँ अधिवेशन उद्घाटन हामीले राष्ट्रिय सभागृहमा गर्नेछौँ र हामीले त्यहाँ बङ्गलादेशमा जितेर आउने भलिबल टिमलाई नगदसहित सम्मान गर्नेछौँ र संसारमै उत्कृष्ट खेलाडी ब्याडमिन्टनको प्रिन्स दाहाललाई पनि हामीले नगदसहित हामीले सम्मान गर्नेछौँ र यो कमिटीले एउटा खेल क्षेत्रमा एउटा नयाँ उत्साह थप्ने विश्वास मैले लिएको छु। हामीले गर्वबोध गर्नुपर्छ। सो अवसरमा यसअघिका संयोजक रमेश पौडेलले पद हस्तान्तरण गर्नुभएको थियो। पौडेल एमाले केन्द्रीय सदस्य मनोनित भएपछि संयोजकको जिम्मेवारी बस्नेतले पाउनु भएको हो। नेप्से परिसूचक घटेर बन्द भएको छ। यस दिन 16.30 अङ्क घटेर 2835.58 बिन्दुमा झरेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 2.82 अङ्क घटेको छ भने फ्लोक्स इन्डेक्स 1.29 अङ्क र सेन्सिटिभ फ्लोक्स इन्डेक्स 1.07 अङ्क घटेको छ। नेप्से ओह्रालो लागे पनि यस दिन कारोबार रकम भने बढेको छ। यस दिन 230 कम्पनीको 71,340 पटकको कारोबारमा 6 अर्ब 28 करोड 72 लाख रुपियाँ बराबरको 1 करोड 20 लाख 53 हजार किता सेयर खरिद बिक्री भएको छ। सुन चाँदीको भाउ लगातार दोस्रो दिन पनि बढेको छ। सुन तोलामा 500 रुपियाँले वृद्धि भएको हो। यस दिन छापावाला सुन प्रति तोला 93,100 रुपियाँ पुगेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार तेजाबी सुन प्रति तोला 92,600 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि बढोत्तर भएको छ। चाँदी तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,260 रुपियाँमा किनबेच हुँदैछ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 1957 जनामा कोरोना संक्रमण पुष्टि। मोरङका केही क्षेत्रलाई बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय। सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाभियोगको प्रस्ताव पनि दर्ता हुन सक्ने टिप्पणी। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, learning made simple. Jiva, alive to your style. Wellness Mall, a natural way to improve your health.